देश तथा विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आज हाम्रो साथमा हुनुहुन्छ सामाजिक अभियन्ता, पछिल्लो समयको निकै चर्चित व्यक्ति सृजना वाग्लेजी हुनुहुन्छ। पछिल्लो समय जुन तीजको ट्रेन्ड चलेको छ त्यो ट्रेन्डमा सोफिया थापा, दुर्गेश थापा लगायतका चर्चित गायिकाहरूले विभिन्न किसिमका विवादित गीतहरू, जुन तीज विशेष, जुन नारी विशेष भन्छ, त्यो विषयमा विवादित गीत गाइसक्यो भने हाम्रो सृजना वाग्लेजीले अहिले पछिल्लो समय के गरिराख्नु भएको छ यो विषयमा कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ सृजनाजी। धन्यवाद। के गरिराख्नु भएको छ पछिल्लो समय? अब यही त हो नि, समाजमा असामाजिक तत्त्वहरू पैदा भएका छन्। यिनै असामाजिक तत्त्वहरूलाई समाज के हो, समाजमा रहिसकेपछि तिम्रो धर्म के हो, समाजप्रति तिम्रो उत्तरदायित्व के हो भनेर बुझाउँदैमा दिन व्यतीत भइरहेछ। कहिले उनीहरूले अब केटा मान्छे भएर साडी लगाएर नाच्दिन्छन्, केटी मान्छे भएर च्यातिएका प्यान्ट लगाएर नाच्दिन्छन्, अनि हामी यसको कानुनी उपचार खोज्दै हिँड्नुपर्छ हैन। उनीहरूले त कमाइरहेको छ, हाम्रो दिन भनेको यिनीलाई चाहिँ कसरी असामाजिक तत्त्वहरूलाई चाहिँ तिमीले के गर्नुपर्छ भन्ने सिकाउने हैन। यिनै कुराहरूमा हाम्रो दिनचर्या बितिरहेको छ अहिले पछिल्लो समयमा। तपाईँको अहिले प्रोसेस चाहिँ कतिसम्म पुगाउनु भयो, के गर्न सक्नुभयो तपाईँको सफलता? जब पछिल्लो समयकै कुरा गरौँ, सोफिया थापाले नो व्रत प्लिज, यस्तो अबको तीज नो व्रत प्लिज भनेर एउटा गीत पस्किनु भएको छ। त्यो गीतले हामी के प्रतीक्षा गरिरहेका हुन्छौँ भने जब तीजको माहौल आउँछ तब हामीले त्यो तीजका गीतभित्र हामीले मौलिकता खोजिरहेका हुन्छौँ। हामीले तीजको मर्म के हो, तीजको महत्त्व के रहेछ त हैन, तीज पर्व मनाउने ट्रेन्ड चाहिँ कसरी बसेछ त भन्ने कुराहरू त्यो गीतभित्र भेट्छौँ कि भनेर हामी प्रतीक्षा गरिरहेका हुन्छौँ। तर विडम्बना तपाईँ देख्न सक्नुहुन्छ, तीज गीत भनेको छ केटा मान्छे नाचेको छ, उफ्रेको छ, त्यो पनि साडी लगाएर हेर्नुहोस्। तीजमा केटा मान्छेले नाच्नै नपाउने भन्ने त्यो हाम्रो प्रथा होइन नि त। पहिला तीज भनेको के हो बुझ्न जरुरी छ कि परापूर्व कालमा हिमालय पर्वतकी छोरी पार्वतीले जब विष्णुसँग उनको चाहिँ लगनगाँठो गाँच्ने उनको पिताको चाहिँ प्रतिबद्धता, वचनबद्धतालाई उनले थाहा पाउँछिन्, तब पार्वतीलाई चित्त बुझ्दैन र उनले आफूले मन पराएको श्रीमान मैले पाउनुपर्छ भनेर उनले महादेव स्वामी पाऊँ भनेर 1 वर्षसम्म तपस्या गरिन्। उनले 1 वर्षसम्म उनले तपस्या गर्दा पनि उनको चाहिँ फल प्राप्त भएन। त्यस पछाडि उनले के गरिन् भन्दा त घर छोडेर निस्किन्। त्यस पछाडि घरै छोडेर उनले त्यो आफ्नो पिताको घरै छोडेर चाहिँ जङ्गलमा गएर 1 महिनासम्म उनले तपस्या गरेपछि भगवान महादेव आफू स्वयं प्रकट भएर तिमीले मलाई यति चाहिँ दृढ सङ्कल्पका साथ तिमीले मलाई चाहिँ पुकार्यौ, अब तिमीले चाहिँ साँच्चीकै तिम्रो तपस्या पुरा भयो भनेर त्यस पछाडि चाहिँ महादेव श्रीमान पाएको किम्वदन्ती छ नि त। त्यसै अनुसार भाद्र शुक्ल पूर्णिमा चाहिँ तृतीयाको दिनमा हामीले हरितालिका तीज भनेर मनाउँछौँ के। त्यो तीजमा पनि के समेटिएको हुन्छ, तीजको मर्म के हो, त्यसको भावना के हो भनेर बुझ्दै नबुझेकाहरूले अनि तीजको गीतमा उफ्रिएर मात्रै हैन, त्यसको गीतमा पार्टी गर्ने, भोज भतेर गर्ने गरेर त तीजको चाहिँ मर्मलाई त समेटिँदैन। अनि यो हो नि त, नाच्न नहुने भन्ने होइन, नाचिन्छ। तर केटा मान्छेले साडी लगाएर कि त्यसमा चाहिँ नारीहरूको चाहिँ वेदना समेटिएको हुनु पर्यो हैन। त्यो गीतले तपाईँ मलाई भन्नुहोस्, दुर्गेश थापाको गीतले तपाईँलाई के सन्देश दिएको छ त हैन त्यो भन्ने कुरा हो नि त। एक तपाईँको पक्षबाट त्यो पनि ठिक छ। अहिले पछिल्लो समय विश्व धेरै तीव्र गतिमा विकसित भइरहेको छ र एडभान्स टेक्नोलोजीहरू पनि विकसित भइरहेको छ र पुराना कुसंस्कारहरूलाई हटाउनुपर्छ भनेर अहिले एकदम एजुकेटेड नारीहरूले तपाईले भन्न खोज्नु भएको तीज कुसंस्कार हो हैन। तीज कुसंस्कार भन्न खोजेको होइन कि यो संस्कारलाई पनि परिमार्जित गरेर लेडिजहरूले व्रतै बसेर भोकोरोजै गरेर पानी नखाएर आफ्नो शरीरलाई हानि नगरौँ भन्ने पनि सुन्नुहोस्। त तीज भनेको व्रतले नै सिँगारिएको हुन्छ। तीजको मैले भनिसकेँ तपाईँलाई चाहिँ परापूर्व कालको ऊ जोडिसकेपछि जब व्रत बसेर उनले 1 महिनासम्म व्रत बसिसकेपछि महादेव स्वामी पाएको किम्वदन्ती हो नि त। आज हाम्रो अविवाहित नारीहरूले योग्य श्रीमान पाऊँ र विवाहित नारीहरूले चाहिँ श्रीमानको चाहिँ दीर्घायुको कामना गर्दै त्यो दिनलाई सुख दुःखका भावनाहरू चाहिँ पोखेर चाहिँ एउटा नारीले अर्को नारीको भावनाप्रति सम्मान गर्दै चाहिँ एउटा नारी जब विवाह गरेर अर्काको घर जान्छन् उनले त्यो जन्मघर छोडेर कर्मघर गइसकेपछि उनले त्यहाँ भोग्ने पीडाहरू उनले त्यो आफ्नो कर्मघरलाई सम्झना गर्दै वर्ष दिनमा चाहिँ अहिले आज नजिकै हुन्छ, आज भयो भोलि घर माइती जान पाइने चलन छ। त्यो दिन त तीजमा मात्रै माइती जाने टाढा पर्थ्यो हैन, त्यस्तो चलन थियो नि त। अनि त्यो सुख दुःखका कुरालाई तीज गीतको माध्यमबाट
आफ्नो भावनाहरू पोख्ने प्रचलन हो त्यो भनेको। अहिले जस्तो तपाईँले चाहिँ महिना दिन अगाडि चाहिँ तपाईँको चाहिँ उफ्रिने, महिना दिन अगाडि नै चाहिँ भोज भतेर गर्ने, महिना दिन अगाडि नै पार्टी प्यालेसमा जाने, जाँड खाने, रक्सी खाने, होइन यो प्रथा होइन नि त तीज भनेको। होइन तपाईँले यसो भनिरहँदा प्रश्न के उठ्छ भने नारीहरू भनेको हिजो मोडर्नाइजको आधारमा एउटा गुन्यु चोलीमा सिगारिन्थे, तर अहिले प्यान्ट लगाएर त्यो पनि कट्टो हाम्रो संस्कार होइन, कदापि त्यो हाम्रो संस्कार होइन। किन गर्नुहुन्न तपाईँहरू? हामी किन गरेको छैनौँ? सोफिया अहिले भर्खर हामीले सोफियाले निकालेको जुन नो व्रत प्लिज भन्ने छ, सोफियाको मात्रै कुरा होइन नि त। अहिले काठमाडौँको धेरै जसो 95% तपाईँ लेडिजहरू हेर्नुहोस्। तपाईँ सुन्नुहोस् न, मैले म प्रसङ्गमा आउँदै प्रवेश गर्दैछु। जब सोफिया कलाकार हो नि त, उसले गीत सङ्गीतको माध्यमबाट आफ्ना भावनाहरू प्रस्तुत गर्ने माध्यम नै गलत भइदियो। सोफियाले जुन गीत प्रस्तुत गरेकी छ नो व्रत प्लिज भनेर, सोफियाले इन्डिभिजुअली उनले व्यक्तिगत रूपमा व्रत नबस्न पाउँछिन्, म पनि व्रत नबस्न पाउँछु, त मेरो अधिकारको कुरा हो। तर म व्रत बसिन भन्दैमा तीजले समेटेर ल्याएको भावनालाई चाहिँ कुल्चिएर यसलाई परिमार्जन गर्न पाउनुपर्छ भन्ने उनको अधिकारले उनलाई दिँदैन, उनलाई यो अधिकारै छैन। यस अर्थमा पनि आज हामीले सूचना तथा सञ्चार मन्त्रालय गयौँ, आज हामीले चाहिँ संस्कृति तथा पर्यटन मन्त्रालय गयौँ, त्यहाँ गएर हामीले योगेश भट्टराईलाई भेटेका छौँ, उहाँलाई ज्ञापन पत्र पनि बुझाएका छौँ। किनभने हामी जबसम्म कानुनी राज्यमा बस्छौँ भने कानुनी राज्यको पालना गर्नुपर्छ, कानुन अनुसार नै हामी चल्नुपर्छ भनेर हामी त्यहाँ पुग्यौँ। त्यस पछाडि हामीले चाहिँ यहाँ ब्युरोमा गएर पनि यहाँ उनले चाहिँ दर्ता गरेका उसमा हामीले स्पष्टीकरण पनि दिएर आएका छौँ र हामीले उल्टो हामी चाहिँ उनलाई तिमी असभ्य भयौ, सभ्य समाजको निर्माण गर्नुपर्छ भनेर हामी सिकाउने, अनि उल्टो उनले हामीलाई चाहिँ मुद्दा हाल्ने भन्ने हुन्छ भने यो कहाँको यो हो? हामी त कानुनी राज्यमा बस्छौँ नि, कानुनी राज्य छैन भने त उनले जे गर्दा पनि हुन्छ, मैले जे गर्दा पनि हुन्छ नि त। तर पनि कानुनी राज्य छ, हामी कानुनी राज्यलाई टेकेरै जान्छौँ भनेर आज हामीले कानुनी राज्यमा त स्वतन्त्र व्यक्ति प्रक्रियागत हिसाबले हामी गएका छौँ। आज हामीले प्रेस काउन्सिलमा पनि गएका छौँ, हामीले जानुपर्ने सम्बन्धित निकायहरू सबै ठाउँमा गएका छौँ। सुन्नमा आएको छ हामीले गरेको चाहिँ एउटा यो प्रक्रियागत विरोधले चाहिँ यसले चाहिँ सार्थकता पाएको छ भन्ने पनि सुनेको छ। हाइलाइट नेपालले अहिले हामीलाई जानकारी गराउनु भएको छ, हामीले यो भिडियो हटायौँ पनि भन्नुभएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। चाहिँ उहाँलाई यो डर धम्की या आखिर हाइलाइट नेपाल चल्ने भनेको त त्यही एउटा सोफियाको गीतले मात्र चल्ने त होइन। आखिर उनले गलत गरिन् भनेपछि गलतलाई गलत हो भन्ने जुन साहस हाइलाइट नेपालले गरेको छ उसलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अबको दिनहरूमा जसरी दुर्गेश थापाको कुरा आइरहेको छ, अबको पालो भनेको दुर्गेश थापाको। के गर्नु? दुर्गेश थापाले जसरी अघिल्लोचोटि तिहारमा आउँदा पनि त्यस्तै विवादित गीत सार्वजनिक गर्नुभयो, कारबाही त पर्नुभयो नि त। आखिर यो समाजमा कानुन त छ नि त, अझै पनि कानुन त मरेको छैन। अब फेरि उहाँले अहिले गीत निकाल्नु भएको छ के 3 भनेर निकाल्नु भएको छ नि त उहाँले, बिचमा 3 भन्नुभएको छ नि त। बिचमा नाच्ने मान्छेले त हामी त जोक्कर भन्छौँ के, बिचमा उफ्रेर तीजमा नारीहरू नाचेको ठाउँमा गएर बिचमा नाच्ने एउटा पात्र प्रस्तुत हुन्छ, त्यो भनेको जोक्कर हो होइन भन्दा त्यो ठ्याक्कै मलाई त्यो शब्द अहिले यो चाहिँ तपाईँको सञ्चार माध्यम भन्न अत्युक्त यो लाग्यो होइन। त्यसलाई जोक्कर भन्छौँ हामी। दुर्गेश थापा त्यस्तै जोक्कर हो होइन। अब उनले अब सचिएन भने आज सोफिया थापाले त सजाय त भोगिसकेन एउटा चाहिँ हिसाबले त होइन हो। अब कानुनी हिसाबले पनि उनले अब कारबाही भोग्दैछन्। तपाईँले यसरी यो उशृङ्खल अभिव्यक्ति भन्छन् कि तपाईँले कहिले हिजडा भन्नुहुन्छ, कहिले दुर्गेश थापालाई तपाईँले त्यसरी भन्न पाउनुहुन्छ भने सबै कुराको परिभाषा छ। मैले भने नि व्यक्तिगत चरित्रलाई त त्यसरी हत्या गरिदिनु भएन नि त हजुरले। केटा मान्छेले साडी लगाएर दिन दहाडे साडी लगाएर पुरा यस्तो गरे मच्किँदै हुन्छ नि, तीजको गीतमा नाच्छ भने त्यसलाई के भन्ने त नि तपाईँलाई? त्यसलाई नारी भन्ने उसलाई हामीले त्यसको विरोध गरेका छैनौँ, त्यसको विरोध गरेका छैनौँ, हामीले गरेछौँ त विरोध हो। सहीलाई सही र गलतलाई गलत भन्न सक्नुपर्छ। यदि त तपाईँ सभ्य समाजमा बस्दै हुनुहुन्छ, सभ्य समाजको परिकल्पना गर्नु भएको छ भने सहीलाई सही भन्नुहोस्, गलतलाई गलत भन्नुहोस्। आज तपाईँ हजारौँ मान्छे एकातिर र तपाईँ एकातिर हुनुहुन्छ र तपाईँले सही मार्ग चाहिँ चुज गर्नु भएको छ भने तपाईँको जित हुन्छ के अन्ततोगत। भनेपछि गलत भोलि 1000 जना यता लाग्यो भने म पनि एक्लो भएँ भने म यता लाग्ने हो। तपाईँले भन्न खोजेको साडी र गुन्यु चोलो भनेको लेडिजहरूले मात्रै लाउने, नारीहरूले मात्रै लाउने? नारीले मात्रै लाउने हो। साडी र चोलो लगाइसकेपछि उनले त्यसै अनुसार साडी र चोलो भित्रका त्यसो भने दुर्गेश थापालाई अब गर्भवती पनि तपाईँ नै हुनुहोस्, रजस्वला पनि तपाईँ नै हुनुहोस्, छोराछोरी पनि तपाईँ नै हुनुहोस्। यो सृष्टिकर्ता अब ब्रह्मा हो होइन। अब सृष्टिकर्ता महिला भनिन्थ्यो,
त्यो सृष्टिको ऊ पनि तपाईँ नै चलाउनु छ दुर्गेश थापालाई। यदि तपाईँ यसरी नै निरन्तर रूपमा यस्तै गीतहरू प्रस्तुत गर्दै हाम्रो मौलिकतामाथि चाहिँ प्रश्न गरिरहने हो भने, तपाईँले हाम्रो धर्म संस्कार संस्कृतिमाथि कुठाराघात गरिरहने हो भने अब साडी चोलो त लगाइहाल्नु भयो, सिन्दुर पोते चुरा पनि लगाएर हिँड्नुहोस्, रजस्वला पनि तपाईँ नै हुनुहोस् र गर्भधारण पनि अब तपाईँ नै गर्नुहोस्। अब यदि त होइन भने तपाईँलाई चाहिँ तिजको गीतलाई बिगारेर होइन चाहिँ तोडमोड गरेर होइन सस्तो लोकप्रियताको लागि हो नि त्यो त, सस्तो लोकप्रियताको लागि अनावश्यक रूपमा विशेष गरी हाम्रो धर्म संस्कारमाथि प्रहार हुने खालका, यो भनेको ठाडो धर्म संस्कार संस्कृतिमाथिको प्रहार हो, हस्तक्षेप हो र विशेष गरी नारीहरूमाथिको अवहेलना हो। आज तपाईँले यसरी भनिरहँदाखेरि एउटा कलाकारको सिर्जना र एउटा त्यसको के भन्छ त्यो कलालाई तपाईँले काहीँ कतै नकारात्मक असर त पर्यो नि त। यो सिर्जनाहरू त मर्छन् नि, यो नयाँ सिर्जना क्रिएटिभ होइन। त्यो साडी चोलो लगाएर गाई जात्रामा नाच्नुहोस् न, हामी विरोध गर्दैनौँ। गाई जात्रा भनेको त्यसरी नै प्रस्तुत हुने विषय हो भनेको। तीज भनेको त त्यो होइन के बाबा। तीज गीत भनेको मर्म नबुझेको मान्छेले गाउने नै होइन, बुझ्नुभयो नि। तीज भनेको त्यस्तै मान्छे त्यो चाहिँ साडी चोलो लगाएरै व्रत बसेरै होइन। ठिक छ, व्रत नबस्नु पाइन्छ त्यो, हामीले त व्रत बस्नुपर्छ त भनेकै छैन। हाम्रो धर्मशास्त्रले पनि तिमी व्रत बस्नुपर्छ नै भनेको त छैन होइन। इच्छा लाग्दा नबस्न पाइन्छ। तर उहाँले आज एउटा चाहिँ अब ऊ पनि दिनुभएको छ, मैले कुनै सञ्चार माध्यममा पढेको थिएँ, म आफै व्रत बस्छु, म आफै एउटा हिन्दू नारी हो, मलाई किन यति विरोध गरेँ भन्नुभयो कि। उहाँ यदि हिन्दू नारी हो, उहाँले व्रत बस्नुहुन्छ भने अरूलाई व्रत नबस्छ भन्ने चाहिँ उहाँ चाहिँ को हो भनेको के। उहाँ चाहिँ आफू व्रत बस्छु रे अनि अरूलाई व्रत नबसौँ भन्न के पैसा कमाउनु त्यो गरेको? पैसा कमाउनको लागि सस्तो लोकप्रियताको लागि नै गरेको थियो। उल्टो उहाँले धम्की दिने। यसको समाधानको उपाय के हुन्छ? समाधानको उपाय त ऊ देखिहाल्नुभयो। उहाँले जुन सृजना भन्नुभएको छ, तपाईँले कला भन्नुभएको छ, उहाँको जुन बौद्धिक सम्पत्ति उहाँले गइसक्यो। हेर्नुहोस्, हाइलाइट नेपालले हटाइदिनै सक्यो। अब कोले तान्नुहुन्छ, जसले तान्नुहुन्छ उहाँहरूलाई फेरि हामी यसरी अब पालो उहाँको। अब दुर्गेश थापाको हट छ, हट्नुपर्छ, किनभने ऊ यही समाजको तत्त्व हो। उहाँलाई हामी सबैभन्दा पहिला हामी कानुनी राज्यमा बस्ने मान्छे कानुनी प्रक्रियाबाट जान्छौँ र यो आज हामीले सम्पूर्ण उसमा लेटर पनि दिइसकेका छौँ र त्यो गलत छ भन्ने केही प्रमाण छ। किनभने के प्रमाण छ यसो बताइदिनुस् न दर्शकहरुलाई। त्यही त अब जस्तो उहाँले एक त हाम्रो धर्म संस्कार संस्कृतिमाथि कुठाराघात गर्नुभएको छ। यो नेपाल उहाँले त कस्तो गर्नु भने अहिलेको धर्मनिरपेक्षताको संविधानलाई टेकेरै हेर्ने हो भने पनि अहिलेको संविधानले के भनेको छ भन्दा तपाईको चाहिँ अरूको धर्मलाई सम्मान गर्नुपर्छ भनेको छ। यो त सरासर अपमान हो। सरासर सम्मान गर्दै चाहिँ स्वतन्त्र रूपमा आफ्नो धर्म मान्न पाइन्छ भनेको छ के उहाँ क्रिस्चियन हो भन्न सक्नु पर्यो। अनि क्रिस्चियनले त यो तीजको गीतै तीज नै मान्दैन होइन, तीजै मनाउँदैन, उहाँ हिन्दू नै होइन भन्न सक्नु पर्यो कि भने मलाई त लाग्छ उनी हिन्दू नै होइन जस्तो लाग्छ कि मलाई। हिन्दू नारीले एउटा हिन्दू नारीले हिन्दू चाहिँ चाडपर्वको विशेष गरी मौलिकता झल्कने परम्परालाई चाहिँ ठेस पुग्ने खालका गीत प्रस्तुत गर्छन् जस्तो मलाई लाग्दैन। यस अर्थमा पनि उनी हिन्दू होइनन् कि भन्ने शङ्का छ। यदि हिन्दू हुन्, उनले चाहिँ यो चाहिँ हिन्दू नारीहरूकै भावनालाई समेट्नलाई यो गीत प्रस्तुत गरेकी हुन् भने अब उनी सच्चिनुपर्छ। उनले चाहिँ आम यो तपाईँको सञ्चार माध्यमदेखि लिएर सम्पूर्ण जहाँ जहाँबाट उनी प्रस्तुत भएकी त्यो ठाउँमा आएर उनले माफी माग्नुपर्छ र उनले चाहिँ अब आइन्दा यस्ता किसिमका गीतहरू म पस्किन्न, यस्ता सामग्रीहरू म पस्किन्न जसले समाजलाई विखण्डन गर्नेतर्फ लान्छ, जसका लागि मैले प्रस्तुत गरेँ त्यो उहाँहरूले नै रुचाउनु भएन भनेपछि मैले यो गीत अब प्रस्तुत गरेर हुँदैन भन्नेतर्फ उहाँको ध्यान आकर्षण हुनुपर्छ र चाहिँ उहाँ सचेर आएर अब आम माफी नमागेसम्म। सिर्जना तपाईँलाई एउटा प्रश्न के हुन्छ भने तपाईँको बिचमा उहाँ आयो, त्यसले पनि निकै चर्चा कमायो, त्यतिखेर तपाईँहरू सुइक्क पनि बोल्नु भएन है। तर अहिले चाहिँ जुन उहाँले बिचमा 3 निकालिसक्यो, 2बाट 3मा आइसक्नुभयो, जुनले निकै चर्चा कमाइरहेछ, अत्याधिक चर्चा। यसको विरोध गर्न तपाईले सोच्छ र भने तपाई हिजो त बोल्नु भएन बिचमा वानमा जुन किसिमको तपाईलाई थाहा छैन हिजो उहाँले साडी लाउन भ्याउनु भएको थिएन कि उहाँले साडी चोलो पहिरिन भ्याउनु भएको छैन। त्यसपछि केटा मान्छेले साडी लाउनु हुँदैन भन्ने तपाईको मान्यता। कस्तो तपाई समाजको सभ्य समाजको परिकल्पना गर्नु भएको छ। सभ्य समाजमा अनि केटा मान्छेले साडी लगाएर मचक यो चाहिँ ठुम्का लगाउँदै अनि त्यो समाजमा डुल्न थालेपछि त्यो मान्छेलाई के भन्छन् मलाई बताइदिनुस् न। एक्टिङ हो भने तपाई फिल्महरुमा देख्नुहुन्न केटाहरुले केटीको रोल गरेको साडी किन्नु प्रचलन के छ त प्रचलन भन्नुस् न मलाई। तीजको बेलामा हाम्रो यो मौलिक परम्परा प्रतिको आधारमा तपाई मलाई जे भन्नुस्
यो फिल्म खेल्ने मान्छेले केटीले केटाको रोल गरेर देख्नु भएको छ कि छैन फिल्महरुमा? अनि त्यो पनि एउटा फिल्म हो कि मनोरञ्जन लिने हो? यो फिल्म होइन, विशेष गरी उहाँले जुन सब्जेक्ट चुज गर्नु भएको छ, जुन सब्जेक्ट चुज गर्नुभयो नि त, अन्य विषयमा हामीलाई जो थियो त्यो सरोकारवाला निकायको सरकारको विषय थियो र यो हाम्रो विशेष गरी धार्मिक क्षेत्रलाई चाहिँ प्रहार हुने, अहिले जसरी पश्चिमा संस्कृतिहरू भित्रिएर यहाँका मौलिक संस्कृतिहरूलाई चाहिँ लोप बनाएर जाने स्थिति आइरहेको छ होइन, त्यो विषयमा चाहिँ झन् उहाँले प्रक्षेपोषण गर्नुभएको छ यो गीतले गर्दाखेरि। यो जुन जसरी प्रस्तुत भन्नुभयो, उहाँले सारी चोलो लगाएर उहाँले जुन एउटा चाहिँ व्यवहार प्रस्तुत गर्नुभयो, मैले अस्ति पनि भनेको थिएँ उहाँ हिजडा हो, मैले भनिदिनै सकेको छु होइन। हिजडा भनिराख्दाखेरि उहाँहरूलाई चाहिँ जो चाहिँ उहाँहरू हुनुहुन्छ त्यस्तै थर्ड जेन्डर भन्छ नि, उहाँहरूलाई चाहिँ चित्त दुख्ला, उहाँहरूलाई चाहिँ म चाहिँ माफी माग्न चाहन्छु त्यसको लागि पनि। उहाँले यदि उहाँहरूलाई चाहिँ आघात पुगेको छ भने र विशेष गरी मैले उहाँहरूलाई चाहिँ समेटेर त्यो भन्न खोजेको होइन, र म चाहिँ दुर्गेश थापाले जुन प्रवृत्ति देखाउनु भयो त्यसलाई मैले त्यो प्रवृत्तिलाई गाली गरेको, मैले उहाँहरूलाई समेटेर भन्न खोजेको होइन। र हाम्रो चाहिँ तिजको गीतलाई माध्यम बनाएर त्यो बिचमा नाच्नेहरूलाई हामी के भन्छौँ त्यसलाई, त्यो जो जे भन्यौ नि त्यो चाहिँ हिजडा नै भन्छौँ क्या हामी, बुझ्नुभयो? तपाईँको महत्त्वपूर्ण विचारको लागि धन्यवाद। अन्तिममा केही भन्न चाहनुहुन्छ दर्शकहरू? अन्त्यमा जसरी हिजो सोफिया थापालाई हामीले चाहिँ सामान्य रूपमा चाहिँ तपाईँले गल्ती गर्नुभयो, तपाईँ यो समाजमा फेरि पनि रहनुपर्छ भने तपाईँ सचिनुहोस्, तपाईँले माफी माग्नुपर्छ, तपाईँ पनि नारी हो, नारीको वेदनालाई तपाईँले बुझ्न सक्नु भएन होइन। अबका दिनहरूमा यसरी नै यस्तै नारीका भावनालाई समेटेका वेदना चाहिँ पोखिएका गीतहरू तपाईँले प्रस्तुत गर्नुहोस् भनेर सामान्य रूपमा हामीले चाहिँ उहाँलाई सम्झाउँदाखेरि उल्टो हामीप्रति धम्की दिनुभयो उहाँले, र आज त सजाय उहाँले भोग्नु भएको छ। अन्ततोगत त सत्यको त जित भएको छ नि त। हामी सत्यमा थियौँ, हामीले गलत कुरा गरेका थियौँ, गलतलाई गलतै भनेका थियौँ र आज हामी सही भएका छौँ। हामीले आज जित पनि भएको छ एक हिसाबले। हामीले आज जुन कुराको आवाज उठाएको थियौँ त्यो आवाजले सार्थकता पाएको छ। यसै गरी भोलिका दिनमा फेरि पनि कसैले यो चाहिँ एउटा हिम्मत गर्छ भने, कसैले हाम्रो धर्म संस्कार संस्कृति मौलिक परम्पराप्रति चाहिँ कुठाराघात प्रहार गर्ने कोसिस गर्छ भने हामी लगायत यसमा चाहिँ हिन्दू जागरण नेपाल छ, शिवसेना नेपाल छ, चाहिँ विश्व हिन्दू महासङ्घ छ होइन, भागवत चाहिँ गीता प्रतिष्ठान के सब यो समग्र चाहिँ हामीले यसको विरोध गरेका छौँ। त्यसरी नै फेरि यिनै सङ्घ संस्थालाई उहाँको चाहिँ प्रतिपक्ष भएर उहाँले भेट्न सक्नुहुन्छ र अब आइन्दा यस्ता तिजका गीतहरू पस्केर चाहिँ तमाम नेपाली नारीहरूको भावनाप्रति चाहिँ कुठाराघात गर्ने प्रहार गर्ने कोसिस नगरियोस् र सम्बन्धित निकायलाई म के भन्न चाहन्छु जस्तो लोकदोहोरी प्रतिष्ठान जो सरकारवाला निकाय छन् नि, यी गीतहरू चाहिँ कस्ता गीतहरू समाजमा पस्किनुपर्छ कस्ता गीतहरू पस्किनु हुँदैन भन्ने जुन एउटा चाहिँ मूल्याङ्कन गर्ने चाहिँ संस्था छ त्यसलाई पनि मेरो ध्यान आकर्षण होस् भन्न चाहन्छु। यी गीत विशेष गरी यस्ता समाजमा एकपछि अर्को समाजलाई विखण्डनतर्फ लाने गीतहरू निस्किएका प्रति त्यो संस्थाको ध्यान आकर्षण होस् भन्ने म चाहन्छु। धन्यवाद तपाईँको महत्त्वपूर्ण विचारको लागि। धन्यवाद तपाईँलाई पनि चाहिँ यो पछिल्लो समयमा जुन कुराहरू विवादमा आइरहेको थियो यो कुरालाई चिर्ने मौका दिनुभयो र चाहिँ जसले यो गीत हटाउनु भएको छ हाइलाइट नेपाललाई पनि धन्यवाद दिने मौका यही चाहिँ तपाईँको सञ्चार माध्यमबाट दिनुभयो, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।